गुड मर्निङ। अहिले बिहानको 8:20 जाँदैछ। आज December 3, 2016 आज आइतबारको दिन भएको तर चारैतिर शान्त वातावरण छ। चराचुरुङ्गी आवाज सुन्न सकिन्छ। रमाइलो वातावरण छ। कलिलो सूर्यकुश पनि अहिले पोखिसकेको छैन यो स्थलमा। आज दिन धुमिएको छ। जे भए पनि रमाइलो छ। आजको यो कलिलो बिहानमा अहिले म वरिपरि कुद्दैछु। यहाँ गुड मर्निङ यो कलिलो बिहान अहिले म कुद्नुको आनन्द। गुड मर्निङ ड्युटी हुनु भयो। ओके या बन्दैछ या पोखरा र एभरेस्ट साइडको यो बलेसीको दृश्य हो। अहिले शान्त छ। आज आइतबारको दिन भएकोले गुजी गुड मर्निङ। हजुर जस रमाइलो छ। अहिले म पोखरा गार्डन र एभरेस्ट साइडको यो बिचको प्राङ्गणमा आइपुगेको छु। आजको यो कलिलो बिहानमा यहाँ कुद्नको मजा अर्कै भइराखेको छ। जलनबुङ्गा रम्पाएर छेउमा यहाँनिर चाहिँ बार्डली सेकेन्डरी स्कुल रहेको छ। बार्डली सेकेन्डरी स्कुललाई मेरो देब्रे साइडमा राख्दै अहिले म जलनबुङ्गा रम्पाएको यो सडक पेटमा कुदिराखेको छु। स्थानीय समय अहिले बिहानको 8:24 जाँदैछ। आज January 3, 2021 यो दृश्य हो जलनबुङ्गा रम्पाई पार्क। अहिले शान्त छ यो सानो पार्क क्षेत्रभित्र। बायाँपट्टि बार्डले सेकेन्डरी स्कुलको यो फुटबल मैदान हो। त्यो देखिएको अगाडि बार्डले रिज हो। मेरो बायाँपट्टि अहिले बार्डले रिज भवन उभिसकेको छ। आजभन्दा 20 वर्ष अगाडि यो स्थलमा पुरै यो खालको संरचनाहरू देखिँदैन थियो। अहिले यस्तो संरचना यो यहाँ लेख्न देख्न सकिन्छ। पुरै पहिले यहाँ एसपिसिए थियो। अहिले एसपिसिएलाई चाहिँ भत्काएर अहिले यस्तो देखिँदैछ। यो पुरानो ओबिएस स्थललाई अहिले यस्तो भवन देखिएको छ, उभिसकेको छ। मेरो देब्रेपट्टि पहिला यो स्थलमा 20 वर्ष अगाडि यहाँनिर चाहिँ नर्सरी थियो भने अहिले रहर लाग्दो भौतिक संरचनाहरू निकै उभिसकेको छ। आज भन्दा 20 वर्ष अगाडि यताको माहौल फरक किसिमको थियो। अहिले हेर्दा हेर्दै यस्तो परिवर्तन भइसक्यो। दाहिनेपट्टि आजभन्दा 20 वर्ष अगाडि यहाँपट्टि पुरै नर्सरी थियो भने अहिले रहर लाग्दो भवनहरू उभिसकेको छ। र त्यस्तै बायाँतर्फ पनि ओबिएस यस्तो उभिसकेको छ। 10 मिटर अगाडिपट्टि यहाँ बार्डले सर्कल लाइन एमआरटी आइपुगेको छ। र अहिले स्थानीय समय 8:30 गएको छ। आज January 3, 2021 सालको यो कलिलो बिहान मा अहिले म कुदिराखेको छु। अहिले आकाश पुरै अलिकति छोपिसकेको छ। बार्डले एमआरटी अथवा बार्डले सर्कल लाइन हो। त्यसैले अहिले म छेउछेउमा कुदिराखेको छु। र मेरो बायाँपट्टि मार्सेला स्कुल रहेको छ। यो अगाडिपट्टि मुस्लिम विद्यादारीको भौतिक स्वरूप अहिले यस्तो देख्न सकिन्छ। अहिले म मुस्लिम विद्यादारीको यो छेउछेउमा
बुझिराखेको छु। जस रमाइलो भइराखेको छ आज आइतबारको दिन मुस्लिम विदेदारीको। अहिले मुस्लिम विदेदारीको स्वरूप यस्तो देख्न सकिन्छ। यहाँनिर अहिले कन्स्ट्रक्सन भइराखेको छ। जस आजको आइतबार त्यो मुस्लिम विदेदारीको भित्र यसरी कुद्नु पाउँदाखेरि स्वर्गिक आनन्दमा पुगेको जस्तो अनुभूति भइराखेको छ। आजभन्दा 25 वर्ष अगाडि यो क्षेत्रमा पुरै जङ्गल थियो र जङ्गलभित्र ग्राभल रोड थिए र त्यो ग्राभल रोडभित्र कुद्दाको आनन्द रमाइलो हुन्थ्यो। ल अहिले यस्तो स्वरूप देख्न सकिन्छ मुस्लिम विदेदारीको। मुस्लिम विदेदारीको 25 वर्ष पछाडि अहिले मुस्लिम विदेदारी यस्तो रूपमा देख्न सकिन्छ। विदेदारी पार्क ड्राइभ अनि बाडली वाक भनेर यहाँ यस्तो देख्न सकिन्छ। 25 वर्ष अगाडि यो मुस्लिम विदेदारी भित्रमा झाडी जङ्गल थिए र त्यहाँनिर चराचुरुङ्गीहरू निकै कराइरहेका हुन्थ्यो भने अहिले छैन चराचुरुङ्गी कराउने ठाउँमा यी यस्ता भवनहरू उभिसकेको छ। यी चराचुरुङ्गी कराउने आवाजहरूमा अहिले लखेट्नको लागि यस्तो भवनहरू यहाँ देख्न सकिन्छ। मुस्लिम विदेदारी को यो क्षेत्रमा कुदिराखेको छु। विगतमा यहाँ पुरै मुस्लिम समुदायहरूको चिहान थियो भने अहिले यस वरिपरि यस्ता भवनहरू उभिसकेको छ। यहाँनिर विगतमा ठुल्ठुला रुखहरू थिए, जङ्गलहरू थिए र भित्र चाहिँ ग्राभल रोड थिए र त्यसभित्र चाहिँ विशेष यस्तो भिरामीमा कुद्नुको आनन्द बेतोड हुन्थ्यो चराचुरुङ्गीको आवाज सुन्दै। अहिले केवल त यी यस्ता भवन अनि यस्ता गाडीहरू यहाँ देख्न सकिन्छ। देखेको दृश्य हो विगतमा यस अगाडिपट्टि सिधै अगाडिपट्टि अप्पर अल्जिनी रोड लम्बतन्न सुतेर बसेको देखिन्थ्यो भने अहिले ती लम्बतन्न सुतेर बसेको अप्पर अल्जिनी सडकलाई यस्तो स्वरूपमा बनाइदिएको छ। ल यो दृश्य हो मुस्लिम विदेदारी र चाइनिज विदेदारीको बीच भागको यो क्षेत्र हो र अहिले मेरो दायाँ बायाँ पुरै कन्स्ट्रक्सन यहाँका भवन निर्माणको कार्यहरू तीव्र गतिमा अगाडि बढिरहेको छ। अहिले स्थानीय समय 8:41 जाँदैछ। ल यो विगतमा यो क्षेत्रमा कुद्नु निकै बेतोड हुन्थ्यो, गजब हुन्थ्यो यो समयमा भने अहिले 25 वर्ष पछाडि फर्किँदाखेरि यहाँ यस्तो देख्न सकिन्छ स्वरूप चाइनिज विदेदारी। अहिले चाइनिज विदेदारीको स्वरूप यस्तो देख्न सकिन्छ। विगतमा यो क्षेत्रमा पुरै चाइनिज समुदायको विशाल चिहान थियो भने अहिले चिहानलाई मासेर यस्तो रङ्गीचङ्गी दृश्य यहाँ देख्न सकिन्छ। चाइनिज विदेदारी क्षेत्रमा चाहिँ प्रवेश गरेको छु। अहिले यो क्षेत्र यस्तो स्वरूपमा देख्न सकिन्छ। आजभन्दा 25 वर्ष अगाडि यो क्षेत्रमा पुरै चाइनिज समुदायको यहाँ धेरै चिहानहरू थिए र त्यसैको बिचमा चाहिँ ग्राभल रोड थियो र त्यसैमा चाहिँ कुद्नुको आनन्द बेतोड हुन्थ्यो। निकै टाढा थियो यो क्षेत्र र यो क्षेत्रमा कुद्नुको आनन्द बेतोड हुन्थ्यो भने अहिले यो क्षेत्रमा यस्तो उपस्थित भइसकेको छ रङ्गी बिरङ्गी दृश्यहरू। चाइनिज विदेदारीको यो बलेसीतिर कुद्दैछ। विगतमा 25 वर्ष अगाडि यस्तो स्वरूप देखिँदैन थियो भने 25 वर्ष पछाडि आज
3 जनवरी 2021 आइतबार को यो गलिलो बिहानी में चाइनीज विदेदारी को दृश्य यस्तो देख्न सकिन्छ र अहिले यस स्थानलाई नामकरण गरिएको छ अलकाफ लेक भ्यू। अहिले यो विगतमा यो क्षेत्रलाई चाहिँ चाइनिज विदेदारी भनेर भनिन्थ्यो भने अहिले यो क्षेत्रलाई अलकाफ लेक भ्यू भनेर भनिन्छ। ल अलकाफ लेक को नामकरण गरिएको छ 25 वर्ष पछाडि र त्यसैको अहिले म दलहनमा कुदिराखेको छु। ल यस्तो दृश्य यहाँ देख्न सकिन्छ र यो हरियो प्लेग्राउन्डमा पहिला साङ्निला उत्तामा फुटबल ग्राउन्ड थियो। यहाँनिर यस्तै समयमा ड्यास डाउन क्रल अब्जर्भ साइट फायरको ड्रिलहरू अभ्यास गरिन्थ्यो भने अहिले यो क्षेत्रलाई यस्तो बनाएको छ। ल क्या रहर लाग्दो छ 25 वर्ष पछाडि फर्केर आजको दिनमा यो क्षेत्रमा उभिँदा र मलाई लाग्छ यो क्षेत्र विगतमा यहाँ धेरै पसिना हामीले चाहिँ बगाएको सम्झनाहरू मैले अहिले यहाँनिर एक होरिँदै हल्का जगिङ गर्दै यो स्थलमा आइपुगेको छु। पुरै अहिले यो क्षेत्र यस्तो रमणीय खालको दृश्य देख्दाखेरि म आफै अचम्मित भएको छु। कल्पना गर्न सकेको छुइनँ विगतमा यो क्षेत्रमा हामी चाहिँ कुद्ने रमाइलो गर्ने मेसिङ खाने बास्केटबल भलिबल फुटबल जिम गर्ने स्थल पुरै अहिले यो मासेर यो क्षेत्रलाई अलकाफ लेक भ्यू भनेर भनिन्छ। ल यहाँ यो क्षेत्रमा सिधार गर्ल्स स्कुल छ यतापट्टि दृश्य हो साङ्निला उत्तामा स्कुल र त्यसको फुटबल ग्राउन्ड र यो बिचमा ठुलो यहाँ चाहिँ सिमसार थियो सिमसारलाई मासेर अहिले यस्तै घर अनि यो फुटबल हरियाली चोर बनाएको छ। यो दृश्य हो सिधार प्राइमेरी स्कुलको स्वरूप अहिले यस्तो छ। यो छेउमा भने यहाँ त्यसैको छेउमा यहाँ लम्बतन्त्र कार्पेट बिछेको कालो कार्पेट बिछेको जस्तै यहाँनिर सडक सुतेको अवस्थामा छ। ल अकल्पनीय स्वरूपमा साङ्निला उत्तामा स्कुलको यो भौतिक स्वरूप यस्तो देख्न सकिन्छ। अहिले स्थानीय समय बिहानको 8:48 जाँदैछ। आज जनवरी 3, 2021 पहिलो आइतबारको दिनमा यस क्षेत्रमा म कुद्न आइपुगेको छु। आजको कलिलो बिहानलाई कालो बादलको उसले लुकाएर राखेको छ। त्यही भएर यो साङ्निला उत्तामा प्राङ्गण क्षेत्रमा सूर्यको उषाहरू यहाँनिर चाहिँ झर्न पोखिसना पोखी न आइपुग्न अहिले बाधा गरेको छ। ल यो साङ्निला उत्तामा स्कुलको अगाडिपट्टिको गेट भएको स्थलमा अहिले चौतर्फी दृश्य यहाँ देख्न सकिन्छ। अहिले म अगाडि बढ्दैछु विगतका यी सम्झनाहरू बाँड्नको लागि। यो साङ्निला उत्तामा स्कुलको यहाँनिर चाहिँ मल्टी पर्पज हल थियो र अहिले यो क्षेत्रमा केवल एउटा अलिकति अवशेष रहेको छ हल्का सिमेन्टेड गरेको। अहिले म यसै क्षेत्रमा अलिकति सम्झना बाँड्नको लागि गइरहेछु। यो चाहिँ साङ्निला उत्तामा स्कुल जानेको प्रवेशद्वार हो। आजभन्दा 25 वर्ष अगाडि यस स्थलमा प्रवेश गर्ने यस्तो थियो। अहिले यस्तो स्वरूपमा यहाँ देख्न सकिन्छ। यो नै हो हाम्रो फलिङ भएर चाहिँ यहाँनिर चाहिँ हामीले बिहान आफ्नो जीवनशैली बिताउनको लागि
यस ठाउँमा हामी उपस्थित हुन्थ्यो, अहिले यहाँ यस्तो स्वरूपमा देख्न सकिन्छ। अहिले साङ्निला उत्तामा स्कुलको यो फलिन हुने अगाडिको यो प्राङ्गणमा म अहिले त्यही विगतको 25 वर्ष अगाडिको सम्झनाहरू हेर्दै यहाँ बसिराखेको छु। यो क्षेत्रमा 25 वर्ष अगाडि 1996 साल जनवरी 1 तारिकको दिन यहाँनिर पुरै यहाँ मल्टिपर्पज हल थियो, यतापट्टि बास्केटबल कोर्ट थियो र यतापट्टि भवनहरू थियो। अहिले भवनहरूलाई मासेर पुरै यहाँ मैले वर्णन गर्न पर्दैन, सेल्फ एक्सप्लेन यहाँनिर छ। र यतापट्टि सिधै माथि अप्पर अल्जुनी रोड थियो भने अहिले त्यहाँ पनि कन्स्ट्रक्सनको काम हुँदैछ। र यतापट्टि रुख थियो, अहिले रुखलाई पनि मासेर यस्तो देख्न सकिन्छ। ल, विगतका यो क्षेत्रको सम्झना आज 25 वर्ष अगाडिको दिनहरू अहिले म सम्झिँदैछु। अहिले स्थानीय समय 8:51 जाँदैछ। सूर्यको कलिलो उषा पनि आज अवरोध गरेको छ। यो कलिलो बिहानीमा म एक्लै यो क्षेत्रमा विगतका सम्झनाहरू यो दायाँ बायाँ हेर्दै अब आँखाको नानीमा मात्र मेरो सीमित भएको यहाँ म सम्झिराखेको छु। यो क्षेत्रतिर पुरै नरिवलको ठुल्ठुलो रुख थियो, अहिले रुखको क्षेत्रमा ल पुरै यस्तो भएको छ। आज 3 जनवरी 2021 पहिलो आइतबारको दिन, आज आइतबारको दिन भएकोले गर्दाखेरि पुरै मेरो पछाडिपट्टि अप्पर अल्जुनी रोडमा चाहिँ गाडीहरू त्यति गुडिरहेको देख्न सकिँदैन। र यस्तै छ सिङ्गापुरको द्रुत गति, 25 वर्ष अगाडि फरक यहाँनिर थियो भौतिक संरचना भने अहिले 25 वर्ष पछाडि यो स्थल यस्तो भएको छ। अब यो पनि केही वर्षपछि यो अवशेषहरू अब देख्न सकिँदैन। अब यही अवशेषहरूलाई भिडियो मार्फत मैले मेरा सम्झनाहरू रहिरहनको लागि आज म यस क्षेत्रमा उपस्थित भएको छु। पक्कै पनि यो क्षेत्रमा 9 महिना ड्यास डाउन अब्जर्भर क्रोल फायर साइट फायर गरेको ती सम्झनाहरू, ती आधारभूत मेरो शिक्षाहरू मैले सम्झिनको लागि यो क्षेत्रमा आइपुगेको छु। जबसम्म मेरो भौतिक जीवन रहिरहन्छ त्यतिन्जेलसम्म यो साङ्निला उत्तामा को यो क्षेत्रलाई म सम्झिने नै छु। तर अबको केही वर्षपछि यो स्थलमा यस्तो किसिमको दृश्य देख्न सकिँदैन, कारण पुरै यस क्षेत्रमा कन्स्ट्रक्सनको काम भइरहेको छ भने सिधै पछाडि यहाँ रहरलाग्दो ताल पनि, मानव निर्मित ताल पनि बनिराखेको छ। ल, आज आइतबारको दिन भएकोले गर्दाखेरि आज आइतबारको दिन पनि त्यति प्रसन्न मुद्रामा छैन। कलिलो यो बिहानलाई अहिले कालो बादलको उसले पर्दा लगाइराखेको छ, लुगाइराखेको छ। र अगाडिपट्टि यस्तो दृश्य देख्न सकिन्छ साङ्निला उत्तामा स्कुलको प्रवेशद्वार अहिले यस्तो देख्न सकिन्छ। ल, अहिले यिनै क्षेत्रको सम्झना म बाँड्दैछु। यहाँ कन्स्ट्रक्सनको कामहरू हुँदैछ। यो माउन्ट भन्नु रोड जाने स्ट्रिट हो। अब म जुसिङतिर लाग्दैछु। यो सिधै अगाडिपट्टि साङ्निला उत्तामा स्कुलको विगतको क्षेत्र यस्तो भइसकेको छ, अहिले यस्तो स्वरूपमा उपस्थित भइसकेको छ। ल, यस क्षेत्रमा फुटबल ग्राउन्ड थियो, फुटबल ग्राउन्डलाई मासेर अहिले यहाँ रहर लाग्दो यो भवन उभिसकेको छ। अहिले अप्पर अल्जुनी रोडको सम्झना भनेको केवल यही 1-2 रुखहरू मात्र आँखा अगाडि यहाँनिर चाहिँ चित्रित भएको देख्न सकिन्छ। यो दृश्य हो जुसेङ रोडको। अहिले म जुसेङ रोडमा आइपुगेको छु। अहिले यहाँनिर एकदम शान्त छ वातावरण। यो
रहर लाग्दो आजको आइतबारको बिहानी जनवरी 3 तारिक 2021 को यो दृश्य एकदम रमाइलो भइराखेको छ। पक्कै पनि यो भवनको बलेसीमा कुद्दाको आनन्द अर्कै भइराखेको छ। ल यस्तो रहर लाग्दो दृश्य साहब यहाँ यस्तो देख्न सकिन्छ। अहिले म तामाकोशी भवनको यो प्राङ्गणमा हल्का जगिङ गर्न आइपुगिसकेको छु। यो रहर लाग्दो वृक्ष अबको 3 महिनापछि यो वृक्षले एकदम रमाइलो फुल यहाँ चाहिँ फक्रने गर्छ। त्यसैको फेद पनि अहिले म कुदिराखेको छु। स्थानीय समय 9 बजेको छ। एकदम गजब छ यो रहर लाग्दो निबल लाइन भवनको बलेसीको पछाडिपट्टिको यो वातावरणमा अहिले कुद्न आइपुगेको छु र एकदम आज पवन एकदमै चिसो छ। पानी पर्ला जस्तो गइसकेको छ। अहिले स्थानीय समय 9:01 गएको छ। आज जनवरी 3 तारिक 2021 सालको पहिलो आइतबारको यो निबल लाइनको बलेसीको पछाडिपट्टि कुद्नुको आनन्द एकदमै व्यतीत भइराखेको छ। कलिलो बिहानलाई आकाशमा कालो कुहिरोको हुल्ले छाता ओढाएकोले गर्दा कलिलो बिहानमा हुनुपर्ने वातावरण यहाँ चाहिँ देख्न सकेको छैन। यो दृश्य हो निबल लाइन पछाडिको बलेसीको। यो दृश्य हो सगरमाथा क्लबको। हाम्रो चाहिँ सारा थकानहरू भुलाउनको लागि रङ्ग रस गर्ने यो स्थल हो। एकदम रहर लाग्दो छ, लोभ लाग्दो छ। तर COVID-19 कारणले गर्दाखेरि अहिले यो अस्थायी रूपमा बन्द रहेको छ। सो अहिले म सगरमाथा क्लबको यो प्राङ्गणबाट अगाडि बढ्दैछु। म निबल लाइन रङ्गशालातिर प्रवेश गर्नका लागि अगाडि बढ्दैछु। निबल लाइन रङ्गशालाको यही रङ्गशालाको लेन नम्बर 7 अहिले म कुदिराखेको छु र पूर्व सिधै अगाडिपट्टि हो। तर पूर्व दिशाबाट आज सूर्यको उषा यस निबल लाइनको यो रङ्गशालामा प्रवेश भइसकेको छैन। कारण त कालो बादलको हुल्ले छाता ओढाएर लुकाएर राखेको छ र यो कलिलो लोभ लाग्दो यो बिहानी निबल लाइनको रहर लाग्दो हुन्छ। तर अहिले अघि नै मैले भनिसकेँ कालो बादलको जत्थाले लुकाइराखेको छ। त्यसै कारणले त्यहाँनिर कलिलो आजको कलिलो उषा पोखिसकेको छैन। आज जनवरी 3 तारिक 2021 पहिलो आइतबार र अगाडिपट्टि यहाँ कुद्दा कुद्दै तिर्खा लागेमा प्यास मेटाउने कुलर छ। अब म कुलरमा चिसो पानी पिउन लाग्दैछु। कुद्दा कुद्दै यस क्षेत्रमा प्यास लागेमा चिसो पानीको पनि यहाँ सुविधा रहेको छ। अब म अगाडि बढ्दैछु निबल लाइन रङ्गशालालाई। एक चक्कर लागेर म अन्य ब्लकहरूको बलेसीतिर मेरो पुग्ने योजना रहेको छ। यो रहर लाग्दो हो निबल लाइन रङ्गशालाको भवनको यो रङ्गशालालाई अहिले मैले एक चक्कर लगाइसकेको छु। आजको यो शान्त वातावरणमा अहिले स्थानीय समय 9:10 गएको छ।
आज जनवरी 3 तारिक 2021 यो पहिलो आइतबारको यो कलिलो बिहानीमा यो मुस्तान भवनको बलेसीतिर कुद्नुको आनन्द एकदम गजबको भइरहेछ। कतै मलाई मुस्ताङ जिल्लाकै त्यही डाँडा पाखातिर पुर्याएको जस्तो अनुभव भइराखेको छ यहाँनिर। अहिले मर्स्याङ्गी र बबई ब्लकको यो बिचको प्राङ्गणमा आइपुगेको छु, यो चौतिसामा आइपुगेको छु। अहिले एकदमै शान्त छ वातावरण। अहिले स्थानीय समय 9:15 गएको छु। अहिले आज जनवरी 3 तारिक 2021 पहिलो आइतबारको दिन। अहिले म जगिङ गर्दै हाम्रो मन्दिरमा दर्शन गर्नको लागि अहिले म आइपुगेको छु। रमाइलो छ, 9:15 भएको छ। अहिले यो वरिपरि कुद्नुको आनन्द एकदमै बेग्लै छ। मैले मन्दिरलाई एक चक्कर परिसर लगाई दर्शन गर्ने योजना नै अहिले म आइपुगेको छु यहाँनिर। यस्तो दृश्य देख्न सकिन्छ यहाँनिर। यो मन्दिरको मुख्य प्रवेशद्वार यहाँ यस्तो देख्न सकिन्छ। अहिले स्थानीय समय 9:15 जाँदैछ। एकदम रमाइलो छ हाम्रो यो विष्णु मन्दिर क्षेत्र वरिपरि। नयाँ वर्षको आगमनसँगै यहाँनिर चाहिँ रङ्गीन फुलहरू फुलिराखेको छ। वातावरण एकदमै रमाइलो छ, गजब भइराखेको छ। म अगाडि पनि जाने प्रयास गरेको छु। मन्दिरको यो अगाडिपट्टिको क्षेत्रमा आइपुगेको छु। आज घामको किरण पुरै अहिले फैलिसकेको छैन मन्दिरको यो प्राङ्गण क्षेत्रमा। अहिले वातावरण एकदम फरक छ, ठुस्किएर बसेको छ र गजब छ भन्नु पऱ्यो। ल, वातावरण सूर्यको कलिलो उसा नपुगिए पनि अहिले वरिपरि गजब भइराखेको छ। मन्दिर वरिपरिको यो दृश्य यस्तो छ। अहिले यो दृश्य यो अन्नपूर्ण भवनको यो बलिसी एकदम अहिले शान्त छ। मरेको यो पार्कमा भ्याबिङ सिटा यो सानो कसरत गर्ने यार यहाँनिर त देख्न सकिन्छ। यहाँ बेला बखतमा म पनि आउने गर्छु। पहिला यहाँनिर सम्झना भन्नु पर्दा यो क्षेत्रमा मन्दिर थियो। अहिले मन्दिरको केवल नाममा अहिले यो बरको रूप मात्र यहाँ देख्न सकिन्छ। पुरै अहिले आकृति स्वरूप यहाँ परिवर्तित भइसकेको छ। रमाइलो भइरहेछ। अहिले स्थानीय समय 9:18 गएको छ। आज जनवरी 3 तारिक 2021 पहिलो आइतबारको यो माहौलमा जगिङ गर्नुको आनन्द बेटो भइराखेको छ। अहिले म एभरेस्ट हाइटको यो 19 तलाको सिँढी चाहिँ अब एक्सर्साइज चढेर एक्सर्साइज गर्ने छ। यहाँनिर एक तला स्टोरी देख्न सकिन्छ। अहिले म
यो सिउँडीतिर चाहिँ कुद्दैछु। पानी पर्दाखेरि अथवा मौसमले यहाँ चाहिँ गडबडी गर्दाखेरि एक्सर्साइज गर्नको लागि यो एभरेस्ट हाइटको 19 तारा ओहोर दोहोर गर्न पनि यहाँ एक्सर्साइज गर्न सकिन्छ। त्यही भएर अहिले म एभरेस्ट हाइटको यो सिँढीमा कुद्दैछु, उभिँदैछु। यस्तो देख्न सकिन्छ दृश्य। तेह्र तल आइपुगेको छु। तेह्र तलमा आइपुग्दा सास निकै बढिराखेको छ। अहिले 14 तल आइपुगेको छु। तलमा आइपुगेको छु। जस रमाइलो भइराखेको छ। अहिले 19 तलामा आइपुगेको छु। 19 तलाबाट यस्तो रहरलाग्दो दृश्य देख्दाखेरि म आफै नै चकित भएको छु। ल, स्थानीय समय 9:23 गएको छ। आज 3 जनवरी 2021 पहिलो आइतबार, नयाँ सालको आगमनसँगै यस्तो दृश्य सिङ्गापुरको देख्न सकिन्छ। क्या बेतोडको भौतिक संरचनाले गगनलाई छुने प्रयास गरिराखेको देख्दाखेरि ल, आजको यो बिहानी पनि चौपट्ट भएको छु। जस गजब भइराखेको छ। पसिना पनि निकै खलखली बगेको छ। स्थानीय समय 9:23 जाँदैछ। आज जनवरी 3 तारिक 2021 पहिलो आइतबार, नव सालको पहिलो आइतबारको यो एभरेस्ट हाइटको 19 तला बाट सिङ्गापुरको यो रहरलाग्दो भवनहरू हेर्दा गजब भइराखेको छ। असार साउन महिनामा रानी बन्दिएर चिया उम्रेको जस्तो रहरलाग्दो भवनहरूको यो पङ्क्ति देख्दाखेरि म आफै नै हर्षित भएको छु, चकित भएको छु। एभरेस्ट हाइटको यो 19 तलाबाट देखिने सिङ्गापुरको यस्तो रहरलाग्दो यहाँको दृश्य देखेर म आफै एकदमै गौरवान्वित भएको छु। अहिले स्थानीय समय 9:04 जाँदैछ। आज आइतबार 2021 जनवरी 3 तारिकको यो रमाइलो वातावरणमा गज भइरहेको छ। सिधै आङ नै जिरिङ हुने तल यस्तो बास्केटबल कोर्ट, एक्सर्साइज गर्ने यार्डको स्वरूप यस्तो देख्न सकिन्छ। 19 तलाबाट निहाल्दा तल भुइँमा यस्तो कहाली लाग्दो दृश्य देख्दाखेरि कतै म अक्करतिर बाख्रा चराउनु जाँदाको अनुभूति अहिले भइराखेको छ। र सिधै यो पारिपट्टि देखिएको चाहिँ फुजी फिल्म ताइसिङको दृश्य हो। अहिले ताइसिङमा पुरै विगतमा यस्तो थिएन भने अहिले पुरै घरहरू चौतर्फी उभिराखेको छ। ताइसिङको पहिलाको दृश्य भनेको यही फुजी फिल्म र टाइम सेन्टर थियो भने अहिले त्यसको वरिपरि ल यस्ता भवनहरू यहाँ उपस्थित जनाइसकेको छ। ल, गजब भइराखेको छ। स्थानीय समय 9:25 जाँदैछ। आज नव वर्षको पहिलो आइतबारको दिन जनवरी 3 तारिक 2021 यो रमणीय दृश्यमा म यहाँनिर आइपुगेको छु। म 19 तलादेखि ओह्रालो झर्दैछु। ओह्रालो झर्दा त सजिलो हुने नै भइहाल्यो। अहिले म बेतुट हावाको पिक जस्तै अहिले एभरेस्ट हाइट भवनको यो स्टरकेसबाट सिँढीबाट ओह्रालो हाम फाल्दैछु। असार साउनको भदौरे भेल जस्तो तरिकाले अहिले म उर्लँदैछु यो एभरेस्ट हाइटको स्टरकेसमा। 9:33 गएको छ। आज जनवरी 3 तारिक 2021। अहिले म कुदेको 1 घन्टा ठ्याक्कै भएको छ। म व्याकुल माइला ट्रेल अल्ट्रा म्याराथन ट्रेल 200 किलोमिटरको कुद्नको लागि अहिले तालिम गर्दैछु भन्नु पर्यो। र म प्राय जसो दैनिक 1 घन्टादेखि 1.5 घन्टा यसरी नै हल्का जग गर्ने गर्दछु। व्याकुल माइला
अल्ट्रा म्याराथन ट्रेल 200 किलोमिटर काठमाडौँदेखि ओखलढुङ्गासम्म पुग्ने यो अल्ट्रा म्याराथनको लागि अहिले म तालिम गर्दैछु।